दर्शकवृन्द नमस्कार। प्राइम एकाउन्टिङ सोलुसनलाई माया गर्नुहुने र प्राइम एकाउन्टिङ सोलुसनलाई फलो गर्नुहुने सम्पूर्ण दर्शक दीर्घामा म हार्दिक स्वागत गर्दै आज मैले एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। एउटा स्क्रिन रेकर्डिङ भ्याट इन्ट्री हामीले मास्केबारी इन्ट्री प्रत्येक महिना गर्छौँ। जुन भ्याटमा इन्ट्री भएका बिजनेसहरूको त्यसलाई कसरी इन्ट्री गर्ने भन्ने सन्दर्भमा यहाँहरूले नयाँ भिडियो राखिदिनुस् न सर भनेर रिक्वेस्ट गर्नुभएकोले मैले यो नयाँ भिडियो राख्दैछु। सबैभन्दा पहिला हामीले गुगल क्रोम खोल्छौँ। त्यसपछि हामीले एड्रेस बारमा www.ird.gov.np लगइन गरौँ। त्यसपछि ट्याक्स पेयर पोर्टलमा क्लिक गर्ने। त्यसपछि सिधै यो जेनरल छ, यो रेजिस्ट्रेसन प्यान, भ्याट एक्साइज छ, भ्याट छ, नन रेजिडेन्स पर्सन सबै छोडेर हामीले भ्याटमै जाने। भ्याटमा यो प्लस साइनमा हामी क्लिक गऱ्यौँ र भ्याट इन्ट्रीमा क्लिक गर्ने। त्यसपछि त्यो बिजनेसको हामीले प्यान नम्बर, भ्याट नम्बर यहाँ टाइप गर्ने। पासवर्ड, पुनः पासवर्ड अनि सम्पर्क फोन। त्यसपछि प्रोसिडमा क्लिक गर्ने। यहाँ वर्ष टाइप गरौँ 2080। मैले असारको इन्ट्री गर्दैछु, त्यही भएर मैले यहाँ के गरेँ, मासिकमा महिनामा गएर असार क्लिक गरेँ। त्यसपछि त्यो महिनाको बिक्री अमाउन्ट यहाँ टाइप गर्ने। 25,55,060 रुपियाँ छ। त्यसको VAT 3,32,158 रुपियाँ। त्यो महिनाको खरिद 24,43,810 रुपियाँ। त्यसको VAT छ 3,17,695 रुपियाँ। र अब मेरो छुट बिक्री छैन यो महिनामा, र छुट खरिद चाहिँ छ। छुट खरिद कति छ त भन्दा 1,93,530 रुपियाँ छ है। त्यसपछि गत महिनाको लिनु दिनु अन्य थपगढका कुराहरू, जस्तै हाम्रो चाहिँ खरिद छुट्यो भने यहाँ प्लस साइनमा क्लिक गरेर यहाँ थपगढ गर्छौँ। यहाँ चाहिँ यो क्रेडिट एडभाइस गर्छौँ हैन। त्यसपछि खरिद छुटेको छैन, गत महिनाको कुनै खरिद छुटेको छ भने त्यसको भ्याट एमाउन्टलाई यहाँ एडजस्ट गर्नुपर्छ। र त्यसपछि बिक्री छुटेको छ भने, बिक्रीको भ्याट छुटेको छ भने यसमा गएर इन्ट्री गरेर यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। यदि छुटेको छैन भने सिधै तपाईँले यो कोलमलाई, यो रोलाई केही पनि नगर्ने र गत महिनाको लिनुपर्ने दिनुपर्ने के छ, तपाईँको खरिदको भ्याट लिनुपर्ने छ भने यहाँ टाइप गर्छौँ। तर यहाँ माइनस साइन चाहिँ राख्ने होइन। जस्तै 1,34,000 रुपियाँ गत महिनाको लिनु छ भने 1,34,000 यसरी गर्छौँ हैन। त्यसपछि छैन भने यहाँ चाहिँ योभन्दा अघिल्लो महिना हजुरले भ्याट पेमेन्ट गर्नुभएको छ भने क्रेडिट तान्नु मिल्दैन, यसलाई यहाँ 0 राख्नु होला। यस्तो अवस्थाको आउँछ। अनि त्यसपछि कतिवटा खरिदको बिल कतिवटा काट्नु भएको छ, जस्तै यसमा 10 वटा बिल रहेछ अनि बिक्री 9 वटा रहेछ। यसरी बीजक सङ्ख्या पनि टाइप गर्ने। त्यसपछि आएर सिधै यहाँ म यस विवरणमा उल्लेख गरिएको जानकारी सत्य र पुरा भएको बेहोरा प्रमाणित गर्दछु भन्नेमा यहाँ चेक साइन गर्ने र अनि सेभमा क्लिक गर्ने। त्यसपछि ओके गर्नु होला, सबमिसन नम्बर पनि टिप्नु होला र सबमिटमा क्लिक गर्ने। त्यसपछि यस भन्ने र ओके भन्ने। त्यसपछि भेरिफाईमा क्लिक गर्ने र यहाँ पनि ओके गर्ने र यहाँ चाहिँ पुनः त्यही भ्याट नम्बर टाइप गर्ने र यहाँ पासवर्ड राख्ने। पासवर्ड के छ, अब गत महिनाको मेरो के थियो भने गत महिनामा मेरो भ्याट लागेको थियो, त्यही भएर यहाँ प्लस अथवा लिन थियो भने यहाँ माइनस गर्नु होला। 55,095 थियो हैन। त्यसपछि यहाँ भेरिफाईमा
क्लिक गर्ने ई रिटर्न भेरिफाइड सक्सेसफुल्ली भन्यो। यो तपाईँको काम सम्पन्न भयो र यो आएर प्रिन्टमा गएर हेरेपछि त्यसपछि दिस रिकर्ड हेज बिन सेल्फ भेरिफाइड बाई ट्याक्स पेयर भनेर आयो। यो भेरिफाइड भयो 14,463 रुपियाँ। अब हामीले भ्याट पेमेन्ट गर्नुपर्ने भयो। मैले योभन्दा अगाडि नै अब जस्तै यो पेमेन्ट अनलाइनबाट कसरी गर्ने भन्ने सन्दर्भमा अर्को भिडियो राखिदिएको छु। त्यो भिडियो पनि हेर्नलाई म यहाँहरूलाई रिक्वेस्ट गर्दै म यहाँहरू माझबाट बिदा हुन्छु। यहाँहरूलाई भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। नमस्ते। Yeah.